पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य विजय हुनुभएको छ। आचार्य निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण बहादुर थापालाई हराउँदै पोखराको 15 मेयरमा उहाँ निर्वाचित हुनुभएको हो। उहाँले विजयी भएपछि जन्मेदेखि मृत्युसम्मका रजिस्ट्रेसन गर्नुपर्ने कुराहरूलाई 6 महिनाको समय अवधिभित्र निशुल्क बनाउनुका साथै पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने बताउनु भएको छ। सकिन्छ भन्ने हिसाबले सोचेर हाम्रा काम र गतिविधि अगाडि बढाउँछौँ। भोलि पहिलो निर्णयका हिसाबले चाहिँ हामीले जन्मदेखि मृत्युसम्मका हाम्रा जति पनि रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू छन् त्यसका लागि चाहिँ 6 महिनाको समय अवधिभित्र उहाँहरूले गरिसक्नुपर्ने, त्यसका लागि चाहिँ फ्री अफ कस्टमा निशुल्क गर्ने गरिकन एउटा निर्णय गर्छौँ। अर्को, पोखरालाई हामी पर्यटनको राजधानी घोषणा गरियोस् भन्नका लागि नेपाल सरकारलाई औपचारिक रूपमा हामी पत्राचार गर्छौँ। आचार्यले आफू व्यवस्थापनको विद्यार्थी भएको भन्दै 5 वर्षमा पोखरालाई व्यवस्थित सहर बनाउने दावी गर्नुभयो। विद्यार्थी हुँ, एजुकेसनको विद्यार्थी हुँ, त्यो बाहेक अरू विषयमा मेरो विज्ञता पुग्दैन। त्यस हिसाबले चाहिँ म के राम्रो जान्दछु भनेदेखि चाहिँ आफ्नो विषय बाहेक अरू चिजमा चाहिँ अरू पनि साथ सहयोग लिनुपर्छ, सल्लाह लिनुपर्छ, सबैको साथ सहयोग लिएर र खासमा चाहिँ पोखरेली दाजुभाइ दिदीबहिनीहरूको जुन इस्यु जोसँग सम्बन्धित छ उहाँहरूसँग राय परामर्श गरेरै हामी निर्णय गरेर अगाडि बढ्छौँ। मैले चुनावी क्रममा पनि भनेको थिएँ हामी बन्द कोठाभित्र बसेर सेन्सिटिभ विषयलाई चाहिँ निर्णय गर्नेवाला छैनौँ। उहाँ 5 वर्ष कार्यकालमा पोखरालाई सिस्टमबाट चल्ने सफा र आधुनिक सहर बनाउने समेत बताउनु भएको छ। 5 वर्षमा पोखरा एउटा व्यवस्थित सहर हुनेछ, सिस्टमबाट चलिरहेको सहर हुनेछ, सफा सहर हुनेछ, आधुनिक सहर हुनेछ। त्यसका लागि चाहिँ चाहिने पूर्वाधारहरू, एउटा महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधारहरू पुरा गरिएको र सबैले हेर्दाखेरि चाहिँ साँच्चै पोखरा चेन्ज भएछ भनेर चाहिँ देखाउन सक्ने खालको पोखरा हुनेछ। आचार्यले शपथ पछिको पहिलो बैठकबाट नै फोहोर व्यवस्थापनका लागि ल्यान्ड फिल्ड साइटको व्यवस्थापन गर्ने बताउनुभयो। अस्ति राति काठमाडौँ गएर अर्थमन्त्रीजीलाई भेटेर सहरी विकास मन्त्रीजीलाई पनि राति 10 बजे बोलाएर बजेटको सिलिङ सबै सिद्धिएको बेलामा पनि कम्तीमा पोखराको यो चाहिँ ल्यान्डफिल साइटका लागि व्यवस्था गरियोस् भनेर त्यो चाहिँ उहाँहरूले त्यो व्यवस्था गर्न लगाएर आएको छु। जुन म हुनुभन्दा पहिला नै त्यसको गरेर प्रायोरिटीमा छैन भन्ने कुरै रहेन होइन। यसलाई हामीले ल्यान्डफिल साइटको व्यवस्थापन गर्न सकेन भने पोखरामा चाहिँ एयरपोर्टै सुरु हुँदैन। यसलाई हामी एकदम सिन्सियर छौँ। पहिलो बैठकबाटै हामी योभन्दा अगाडिका निर्णयहरू पनि छन् ल्यान्डफिल साइटका बारेमा चाहिँ वडा नम्बर 20 वडा नम्बर 33 भएको। उहाँले पोखरामा फोहोर व्यवस्थापन गर्न नसके अन्तर्राष्ट्रिय विमानस्थल नै सञ्चालन हुन नसक्ने स्थिति रहेको भन्दै अब फोहोरलाई फरक ढङ्गले व्यवस्थापन गर्ने दावी गर्नुभयो।